हेलो मिस्टर पाण्डे, के छ साथी, कहाँ आएको आज? आज हामी उसमा डिबिसिसीमा आएको। ओके, के छ त आज डिबिसिसीमा के भइरहेको छ? हामी के गर्न आएको भन्दै हामी यहाँ उसको के भन्छ हाया कार्डको हार्ड कपी लिन आएका छौँ। गुड, वर्ल्ड कपको एकदम फिभर बढिराखेको छ कतारमा। पक्कै पनि, पक्कै पनि। बिस दिन दस दिन पछाडि मात्रै खेल सुरु हुनेछ, आयोजना हुनेछ, कतारले आयोजना गर्छ, त्यसले गर्दा चाहिँ एकदमै रमाइलो हुँदैछ। त्यसको लागि चाहिँ त्यो रमाइलो चाहिँ कस्तो हुँदैछ भन्ने कुरा एक्सपिरियन्सको लागि चाहिँ हामी आज आइरहेको छौँ। दामी दामी दामी, वर्ल्ड कप फिभर चलिरहेको छ। हामी टिकटिङ र आफ्नो हाया कार्ड कलेक्सन गर्न यहाँ आइरहेका छौँ। पक्कै पनि रमाइलो, एकदमै फुटबलको एक किसिमको भाइब्सहरू यहाँ आइरहेछ, मजा आइरहेछ। हामीहरू सन्दीप र म सुरेश दोहा कतारबाट। हामी मिसेर ट्रेन स्टेसनमा छौँ। यहाँ कतारले अहिले वर्ल्ड कप ताका टिकट होल्डरहरूलाई, हाया कार्ड होल्डरहरूलाई सब ट्रान्सपोर्टेसन फ्री गरेको छ। हामीले आफ्नो हाया कार्ड देखाएर यहाँ ट्राभल गर्न सक्छौँ केही साथीहरू। कुन्दन, कता जाँदैछौँ हामी? हामी मुसरी टाउन टाउन जाँदैछौँ। मुस्लिम डाउट टाउन हुँदै हामी कता जानेछौँ? अल्कोर्नी छ नि त, जहाँ फ्यान जुन तोकियो एरिया तोकिएको छ, त्यहाँ गएर कुनै पनि वर्ल्ड कपमा सहभागी राष्ट्रहरूलाई समर्थन गर्ने फ्यानहरूले मनोरञ्जनात्मक केही कार्यक्रमहरू गरिरहेको हुनेछन्। हामी त्यो आज इन्जोय गर्नेछौँ हेर्दै। डाउन टाउनतिर हामी हुँदैछौँ। Haya, haya. There is a tiger in Qatar.
Yeah, this is Woltsuk. Qatar national team players. अब उहाँको नाम चाहिँ के हो थाहा छैन, यो स्ट्राइकर हो भन्ने थाहा छ कतारको, यो कतारको नेसनल टिमका प्लेयरहरू हुन् यिनीहरू। यो ठाउँको नाम अमिरी दिवान हो। यो विशेष गरी कूटनीतिक भेटघाट अथवा राजाले विदेशबाट आउने ठुला ठुला राजनेता अथवा राजाहरू अथवा अरू देशबाट आउने राजकीय भेटघाटको लागि यही अमिरी दिवानमा कार्यक्रम हुन्छ। बाँकी यहाँबाट हामी जाँदैछौँ अल्कोर्नी साइडतिर, यो एरिया फ्यान जोन भनेर डिक्लेयर गरिएको छ, त्यही भएर यो नोभेम्बर मेबी 10 यहाँको यो ट्रान्सपोर्टेसनहरू सबै प्राइभेट ट्रान्सपोर्टेसनहरू सब लक गरिएको छ। यो होल्सुक हो, हामी एक ओरेन्जतिर जाँदैछौँ, यहाँको सेक्युरिटी सकिन्छ। Anjun. World Cup Qatar 2022. Yo.
Welcome to Qatar. Hello, Zoti. Hello. Where are you from? Sukwaki. Sukwaki. With new location. Wow. New looks. Oho. Oh, Kundan sir, you are not here. This is Sukwaki. Oho. And Zoti ji, what are you doing? Yes, Kundan is not here. I am here. Yes. Tours and stadium transfers. Plus, you have a danda. Why don't you have a danda? Why don't Amazing Qatar World Cup 2022. Yeah,